आज म तपाईहरुलाई 220 भोल्ट उत्पादन एसी करेन्ट उत्पादन गर्ने जेनेरेटर बनाएर देखाउने छु। के 220 भोल्ट बनाउन सामान्य लागत र सामान्य सामानको प्रयोग गरेर सम्भव छ त? भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। आजको भिडियो सुरु गरौँ। सुरुमा यो टिनको भाँडा देख्न सक्नुहुन्छ। टिनको भाँडोमा अब म यो कोइल, मैले यो ट्रान्सफर्मरमा पाइने तार देख्न सक्नुहुन्छ, यसलाई घुमाइदिएको छु। अनि यतापट्टि येल्लो दुईटा तार पनि देख्न सक्नुहुन्छ। अब म यसमा फिक्स गरिदिन्छु। यसलाई मैले यहाँ फिक्स गरिदिसकेँ। अब यो चुम्बक देख्न सक्नुहुन्छ। यो चुम्बकलाई पनि म यहाँ बिचमा लगाइदिन्छु। मैले बिचमा एउटा डन्ठी देख्न सक्नुहुन्छ लगाएको छु। अब यसलाई म यो चुम्बकलाई म यहाँ लगाइदिन्छु। चुम्बक लगाइसकेपछि एउटा हामीले ढक्कन सक्नुपर्छ। यो ढक्कन पनि देख्न सक्नुहुन्छ। अब यो ढक्कनलाई म यहाँ लगाइदिन्छु। त्यस्तै गरी अब हामीलाई यो एसी करेन्टबाट बल्ने बत्ती देख्न सक्नुहुन्छ। यो 220 भोल्टबाट मात्रै बल्छ यो बत्ती। जति देखाइदिन्छु। अब यो बत्ती बालेर देखाउँछु। 220 भोल्टबाट बल्ने बत्ती देख्न सक्नुहुन्छ। यो बल्यो। अब यही 220 भोल्टबाट बल्ने बत्तीलाई यो जेनेरेटर तयार भइसक्यो। अब यो जेनेरेटरबाट बालेर म देखाउँछु तपाईहरुलाई। यो र यो तार जोडिदिन्छु यहाँ। अर्को तार पनि जोडिदिन्छु म। अब यस्तै गरी हामीलाई एउटा गियरवाला मोटर चाहिन्छ। यो गियरवाला मोटर पनि देख्नुभयो। अब यो गियरवाला मोटरलाई चाहिँ पावर दिनुपर्ने हुन्छ हामीले छुट्टै। यो मोबाइलको चार्जरबाट लिएको तार हो। देख्न सक्नुहुन्छ फिक्स भइसक्यो। अब देख्न सक्नुहुन्छ मैले यो जेनेरेटरबाट यहाँ तार जोडिदिएको छु। यो बत्तीलाई मैले 220 भोल्ट करेन्ट दिएर एसी करेन्ट दिएर यसलाई बालिसकेको छु। अब हामीले यो गियरवाला मोटरलाई घुमाउनु पर्ने हुन्छ। गियरवाला मोटरमा धेरै पावर हुन्छ, त्यही भएर जेनेरेटरलाई घुमाउँछ। अब म तपाईहरुलाई यो गियरवाला मोटर घुमाएर देखाउँछु। गियरवाला मोटर घुमाउनको लागि मैले बाहिरी एउटा चार्जरको प्रयोग गरी, मोबाइलको चार्जरको प्रयोग गरी म तपाईहरुलाई यो घुमाउनु पर्ने हुन्छ यो गियरवाला मोटर। अब यो बाहिरीमा चाहिँ कति आइरहेछ त बत्ती भनेर म तपाईहरुलाई मल्टिमिटरमा चेक गरेर देखाउँछु। देख्न सक्नुहुन्छ एउटा मोबाइलको चार्जरमा कति नै आउँछ र 5 भोल्ट करेन्ट आउँछ। अनि अब यस्तै गरी हामीले त यहाँ त 220 भोल्ट उत्पादन गर्नुपर्ने छ, किनकि यसलाई बाल्नु पर्ने छ। देख्न सक्नुहुन्छ बत्ती बल्यो। यो गियरवाला मोटरमा बत्ती दिने बित्तिकै घुमेन। अब यो घुम्दाखेरि देख्नुभयो है, बाहिरी कत्तिको पनि युज गरेको छैन। एकछिन यहाँ जुझ्न सक्छ। देख्न सक्नुहुन्छ। अब म यो घुमिरहेको जेनेरेटरलाई समाइदिन्छु। अब एकचोटि म तपाईहरुलाई बत्ती मारेर पनि यो बत्ती बालेर देखाउँछु। अब तपाईहरुलाई देख्न सक्नुहुन्छ।
यसैको बत्तीले बालेको यहाँ हेर्न सक्नुहुन्छ। बाहिरी तारको प्रयोग गरेको छैन। यो मोबाइलको चार्जर देख्न सक्नुहुन्छ। गियरवाला मोटरलाई